आज म कुराकानी गर्न गइरहेको छु कि तपाईले MIUI 12 कसरी डाउनलोड गर्ने, कुनै पनि MIUI 12 कुनै पनि भर्जन कुनै पनि त्यो मोडेलको तपाईले कसरी डाउनलोड गर्ने त्यो के भन्छ टेलिग्रामबाट धेरै सजिलो छ डाउनलोड गर्न तपाईले। जस्तै कि यहाँ देख्न सक्नुहुन्छ टेलिग्राम, यहाँ मसँग टेलिग्राम छ, यो टेलिग्राम ओपन गर्छ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले टेलिग्राममा यस्तो इन्टरफेस आउँछ देख्न सक्नुहुन्छ। तपाईले त्यसपछि यहाँ थिच्नु होला सर्च बक्समा, यहाँ यसमा थिचिसकेपछि तपाईले यहाँ लेख्नु होला MIUI 12 अनि देख्न सक्नुहुन्छ तपाईले यहाँ तीनवटा आउँछ देख्न सक्नुहुन्छ, 1 2 3 देख्न सक्नुहुन्छ तपाईले यतिवटा तीनवटा आउँछ। त यसमा तपाईले क्लिक गर्नु होला, यसमा देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नु होला। तपाईले देख्न सक्नुहुन्छ यहाँबाट तपाईले जोइन गर्नु पर्नुहुन्छ, यहाँ जोइनको बटन छैन देख्न सक्नुहुन्छ। यहाँ तपाईले यही हो त यहाँ देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ तपाईले यसको redmi 7 रसिया स्टेबल भर्जन, यो रसियाको देख्न सक्नुहुन्छ। यो ओटियो एप्लाईको लागि र यो रिकभरी रोम देख्न सक्नुहुन्छ तपाईले। त्यसपछि देख्न सक्नुहुन्छ रिकभरी, यहाँ देख्न सक्नुहुन्छ redmi note 9 pro इन्डोनेसियन, यहाँ देख्न सक्नुहुन्छ इन्डोनेसियन छ, यहाँ देख्न सक्नुहुन्छ। तपाईले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँबाट क्लिक गर्नु होला, यहाँबाट यसरी यसमा क्लिक गर्नु होला। तपाईले देख्न सक्नुहुन्छ यहाँ फेरि एकचोटि यहाँ क्लिक गर्नु होला, देख्न सक्नुहुन्छ तपाईले यहाँ मिडिया फोटोहरु छ। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ GIFs छ, यहाँ लिंक्स छ, यहाँ फाइल छ देख्न सक्नुहुन्छ। तपाईले लिंक चाहिँ पनि यहाँ क्लिक गर्न सक्नुहुन्छ। यहाँबाट तपाईले यहाँबाट कुन कम्पनीको त्यो कुन देख्न सक्नुहुन्छ। यहाँ यसमा क्लिक गर्नु होला। तपाईले यो redmi note 9 हो भने यहाँ क्लिक गर्नु होला, MIT हो भने यहाँ क्लिक गर्नु होला। त तपाईले कुन चाहिँ यदि चाहिँ भेटिरहेको छैन भने तपाईले यहाँ यसरी लेख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु होला सर्च बक्समा, यहाँ सर्च बक्स छ, यहाँ सर्च बक्समा क्लिक गर्न तपाईको मोडल कुन हो। जस्तै कि मेरो redmi note हो, जस्तै कि मेरो redmi note 8 हो देख्न सक्नुहुन्छ तपाईले। यहाँ मेरो मोबाइल देख्न सक्नुहुन्छ redmi note 8 हो देख्न सक्नुहुन्छ। यहाँ त्यही भएर जस्तै कि अब ब्याक गर्छु म, देख्न सक्नुहुन्छ तपाईले। अब यहाँ लेखिरहेको छु म, देख्न सक्नुहुन्छ तपाईले सर्च बक्समा redmi note 8 देख्न सक्नुहुन्छ। यहाँ redmi note 8 लेखि त्यसपछि देख्न सक्नुहुन्छ तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँ लिंकहरु आयो, यहाँ देख्न सक्नुहुन्छ तपाईले। यहाँ प्रो चाइना हो, redmi note 8 हो देख्न सक्नुहुन्छ तपाईले। बीटा रोम छ, यहाँ देख्न सक्नुहुन्छ इन्डियन रिकभरी छ, यहाँ MIUI यसमा क्लिक गर्नु होला तपाईले, यसमा क्लिक गर्नु होला तपाईले। त्यसमा देख्न सक्नुहुन्छ डाउनलोड भइरहेछ, यहाँ देख्न सक्नुहुन्छ तपाईले। यहाँ डाइरेक्ट डाउनलोड भइरहेछ रिकभरी MIUI गेनको देख्न सक्नुहुन्छ। यहाँ डाउनलोड भइरहेछ देख्न सक्नुहुन्छ। तपाईले यसरी डाउनलोड गर्न सक्नुहुन्छ। त यसरी तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। यो म रोकिरहेको छु किनभने मेरो अलरेडी छ। जस्तै कि अर्को म दिन्छु, देख्न सक्नुहुन्छ यहाँ फाइलहरु छ देख्न सक्नुहुन्छ तपाईले। यो फाइल हो, यहाँ देख्न सक्नुहुन्छ। यहाँ नो रिजल्ट छ, यहाँ GIFs छ, यहाँ देख्न सक्नुहुन्छ। अझै अर्को म देखाइदिन्छु तपाईलाई, यहाँ देख्न सक्नुहुन्छ अझै छ। यहाँ कति छ, यहाँ redmi note 8 छ देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु होला। त्यसपछि देख्न सक्नुहुन्छ तपाईले यहाँ डाउनलोड हुन्छ अटोमेटिकली डाउन हुन्छ। यहाँ अटोमेटिक यहाँ तपाईले देख्न सक्नुहुन्छ। यसरी गर्न सक्नुहुन्छ, तपाईले यसरी डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ जुनसुकै फाइल तपाईले खोज्न सक्नुहुन्छ। जस्तै कि अर्को अझै छ, यहाँ देख्न सक्नुहुन्छ अझै यसमा लेख्नु होला MIUI 12। त्यसो देख्न सक्नुहुन्छ अफिसियल हो, यो अफिसियल यो देख्न सक्नुहुन्छ। यसमा तपाईले डिस्कसन गर्न सक्नुहुन्छ। त्यसपछि यसमा छ MIUI, त्यसपछि देख्न सक्नुहुन्छ MIUI 12 देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ अफिसियल छ, यसमा तपाईले पनि पढ्न सक्नुहुन्छ। सेम अघि जस्तै हो यो। तपाईले यसरी डाउनलोड गर्न सक्नुहुन्छ कुनै पनि, यहाँ देख्न सक्नुहुन्छ तपाईले। त्यसरी डाउनलोड गर्नु होला तपाईले। यहाँ देख्न सक्नुहुन्छ यहाँ यही सेम छ, देख्न सक्नुहुन्छ फाइलहरु छ देख्न सक्नुहुन्छ। त तपाईले यसरी डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ चाइना छ, MIUI 12 चाइना बेटा रोम, यहाँ देख्न सक्नुहुन्छ 1220 यसरी डाउनलोड गर्न सक्नुहुन्छ। यहाँबाट सजिलो छ धेरै। यसरी तपाईले डाउनलोड गर्नु होला। यहाँ त धेरै सजिलो छ, इजी छ। त यदि तपाई च्यानलमा नयाँ च्यानललाई सब्स्क्राइब गर्न साथै बेल आइकनलाई पनि प्रेस अल गर्न साथै लाइक शेयर कमेन्ट पनि गरिदिनु। थ्यांक यू सो मच, धन्यवाद।